नमस्कार दर्शकबिन असल सोच उत्कृष्ट व्यवहार अनि सफल जीवनका लागि कार्यक्रम सफल गन्तव्य यहाँहरुलाई हार्दिक स्वागत गर्दछु म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी सफलताका कुराहरु गर्छौं यो कार्यक्रममा विशेष गरेर यी कार्यक्रममा ल्याइने विचारहरुले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन पक्कै पनि भूमिका खेल्ने छन् यो आशा अपेक्षासँगै हामी कार्यक्रममा निरन्तर आइरहेका हुन्छौं एकजना विशेष सफल व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौं र आजको बसाइ पनि निकै पृथक बनाउने हामीले प्रयत्न गरिरहेका छौं हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो लामो समय शिक्षा क्षेत्रमा लाग्नुभयो जो लामो समय समाज परिवर्तनका लागि लाग्नुभयो हामीले सोच्छौँ एउटा व्यक्तिको भूमिकाले के समाज परिवर्तन होला तर साँच्चै एउटा व्यक्तिले धेरै व्यक्तिको सोचमा परिवर्तन ल्याउन सफल हुनुभएको छ आज हामीसँग हुनुहुन्छ डाक्टर तारा प्रसाद गिरी उहाँलाई ताराजी भनेर धेरैले चिन्नुहुन्छ उहाँ गुल्मीमा जन्मे पनि अहिले उहाँको बसाई काठमाडौँमा रहेको छ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई तपाईँ धेरै व्यक्तिको यो सोच बदल्ने अभियानमा हुनुहुन्छ यो कसरी सहज छ हजुर सबैभन्दा पहिला त आफ्नो सोच बदलिनु पर्यो म अरूकोलाई पनि बदल्न सक्छु भन्ने आफूभित्र त्यो उत्साह आउनु पर्यो त्यो उत्साहलाई लिएर अगाडि बढ्दा जस्तो जब तपाईँ मुस्कुराउनुहुन्छ अन्य व्यक्तिलाई पनि तपाईँले मुस्कुराउने एउटा कारण दिनुहुन्छ भने जब हामी आफू उत्साहित हुन्छौँ अरूलाई पनि हामी उत्साह थप्न सक्छौँ अरूको जीवनमा पनि तपाईँले कस्तो कस्तो सोच भएका व्यक्तिहरूलाई परिवर्तन गराउनु भएको छ जस्तो महसुस हुन्छ जस्तो कतिपय मान्छेहरू जीवनमा विभिन्न फ्रस्ट्रेसनहरू आइरहेको हुन्छ मान्छेहरू केही आफ्नो गन्तव्य चुम्नको लागि अगाडि बढ्छन् तर भने जस्तो हुँदैन यसरी जिन्दगीमा अगाडि बढ्दाखेरि ठेस लागेका मान्छेहरू अथवा जीवनमा आफ्नो के गर्ने त भनेर आफ्नो अब्जेक्टिभ अथवा आफ्नो गोल सेट गर्न नसकेका व्यक्तिहरूलाई यो गर्न सकिन्छ भनेर एउटा भिजन देखाउने एउटा ड्रिम देखाउन सकिन्छ र त्यो मार्गमा म अगाडि बढिरहेको छु हामीले धेरै विद्यालयका प्रिन्सिपलहरूसँग कुराकानी गर्छौँ उहाँहरूले भन्नुहुन्छ विद्यार्थीले यस्तो गर्यो विद्यार्थीको यस्तो सोच छ सर यो सोच परिवर्तन गर्न सकेन विद्यार्थी त सोच्नु सर अभिभावकको सोच बदल्न गाह्रो भयो यस्तो कुराहरू आउँछ के तपाईँले यो सहज रूपमा एउटा परिवर्तन ल्याउन सक्नुहुन्छ राम्रो प्रश्न गर्नुभयो सरले जस्तो कस्तो भने विद्यार्थीहरू त स्वभावले नै त्यो खालको हुन्छन् उच्छृङ्खल खालको अथवा जसलाई हामीले उच्छृङ्खलताको नाम दिएका हुन्छौँ जस्तो नदीमा जब बाढी आउँछ नदीमा बाढी आउँदा यदि त्यो बाढीलाई म्यानेज गर्न सक्ने भने त्यहीँबाट इलेक्ट्रिसिटी निकालेर झलमल्ल बिजुली बाल्न सकिन्छ अथवा भनौँ न बल्बहरू बाल्न सकिन्छ फेरि त्यहीँ बाढीलाई व्यवस्थापन गर्न सकेन भने त्यसले विनाश गर्छ त्यस्तै अब तपाईँको बच्चाहरू भनेको पनि एउटा इनर्जीले भरिएको उनीहरूमा एकदम उत्साह हुन्छ केही गर्छु भन्ने यदि त्यसलाई म्यानेज गर्न सकियो भने उनीहरूले धेरै राम्रो तपाईँको प्रोडक्टिभिटी अथवा चाहिँ राम्रो तपाईँको प्रतिफल दिन सक्छन् यदि त्यसलाई म्यानेज गरिदिन सकिएन राइट तरिकाले च्यानलाइज गर्न सकेन भने त्यसले विनाश निम्ति आउँछ भने अब अभिभावकको कर्तव्य के रह्यो भने आफ्ना बच्चालाई कसरी राम्रो इन्भाइरोमेन्ट घरमा क्रिएट गर्ने कसरी उनीहरूलाई जस्तो बच्चा दुई किसिमको जस्तो कि बच्चा जन्मिँदा एउटा नेचर र अर्को नर्चर भन्ने कुरा आउँछ बच्चाले जन्मजात एउटा खुबी बोकेर आउँछ र त्यो खुबीलाई नर्चर भनेको चाहिँ कसरी हुर्काउने त एउटा इन्भाइरोमेन्ट कसरी दिने त्यो कुरा अभिभावकले बुझ्नु पर्यो यो जति पनि हामीले यो कुराहरू गरिरहेका छौँ नि यसमा के छ भने सिद्धान्तको कुरा एउटा छ हो सिद्धान्त छ हामीले पनि पढेका छौँ भन्नुहुन्छ तर व्यवहारमा परिवर्तन ल्याउन सकेनौँ सर यस्तो प्रश्न हामीसँग आउँथ्यो आज एउटा क्षेत्रमा लाग्नुभएको तपाईँलाई हामीले यही प्रश्न उहाँको प्रश्न सुनाउँदैछौँ हो अब कतिपय ठाउँमा 100% रिजल्ट नआएको होला तर रिजल्ट आएन भने हामीले प्रयासै गरेनौँ भने त आउँदै आउँदैन नि अलिकति पनि हुँदैन त्यही भएर हामीले गर्ने के हो जति सकिन्छ त्यति गर्ने हो प्रयास गर्यो भने अवश्य पनि सुधार नआउने भन्ने कुरा त हुँदैन जस्तो हाम्रो प्रयासले 50% मात्रै पनि हामीले सुधार ल्याउन सक्यौँ भने त्यसलाई सकारात्मकै ठान्नु पऱ्यो होइन सकिएन भनेर हातै उठाएर बस्यो भने त सुधार ल्याउन सकिँदैन नि त त्यसो भए को हो त सफल विद्यार्थी अब सफलता त अब हरेक व्यक्ति अनुसार सफलताको परिभाषा पनि अलग अलग हुन्छ मलाई के लाग्छ भने मान्छेले जीवनमा जे कुरा आँटेको हुन्छ सकारात्मक कुरा त्यो कुरा यदि पुरा गर्ने बाटोमा ऊ अगाडि बढिरहेको छ भने त्यसलाई सफल व्यक्ति भन्न सकिन्छ त्यो पनि त्यो सफल विद्यार्थी हो जस्तो लाग्छ विद्यार्थी त हुन त अब औपचारिक रूपमा अध्ययन गरिरहेको व्यक्तिलाई पनि विद्यार्थी भन्न सक्छौँ जिन्दगीमा हामी आफै पनि अब विद्यार्थीहरू हौँ जिन्दगीका विद्यार्थी हाम्रो एकदमै राम्रो कुरा तर जस हामी कुरा प्रसङ्ग जोड्न खोजिरहेको छौँ विशेष गरेर बालबालिकामा उनीहरूलाई यो समयमा हामीले राम्रो सोच र राम्रो संस्कार दिन सक्यौँ भने सफल केन्द्रित बनाउन सकिन्छ
होइन पक्कै पनि र यो अभियान कसरी सम्भव छ कसरी बालबालिकामा सकारात्मक सोच रहिरहने वातावरण बनाउने मलाई कस्तो लाग्छ भने जस्तो बालबालिका भनेका जस्तो एउटा खाली जमिन हुन्छ नि त्यो खाली जमिनमा तपाईले केही पनि कुरा छर्नु भएन भने पनि त्यहाँ झार उम्रिन्छ र त्यो झार हामीले नछरिकन अथवा त्यसलाई भन्नु न मलजलै नगरिकन पनि झार उम्रिन्छ तर त्यसमा यदि बाली नाली लगाउने भने त त्यसलाई मेहनत गर्नुपर्छ त्यस्तै बालबालिकामा पनि उनीहरू जन्मजात नेगेटिभिटी उनीहरूमा हुन्छ र त्यो नेगेटिभिटीलाई हटाउनको लागि हामीले के गर्नुपर्यो अभिभावकको कर्तव्य टिचरको कर्तव्य स्कुल समाजको कर्तव्य भनेको त्यो नेगेटिभिटीलाई अब तपाईँको इलिमिनेट गरेर त्यसमा पोजिटिभ कुरा एड गर्नुपऱ्यो पोजिटिभ कुराको लागि बढी टाइम लाग्ने भयो बढी मेहनत लाग्ने भयो बढी इफोर्ट लाग्ने भयो तर पोसिबल त हुन्छ हामी बाली नाली जसरी जमिनमा हुर्काउँछौँ त्यस्तै तपाईँको चाहिँ हामीले मान्छेमा सकारात्मक कुरा एड गर्न सक्छौँ र मान्छेलाई जीवन बनाउन सफल बनाउन सक्छौँ मसँग यो प्रिन्सिपलहरूले राख्ने प्रश्न राखे अब अभिभावकले गर्ने एउटा प्रश्न के छ भने अहिलेका बालबच्चाले साइन्सको फर्मुला जाने विज्ञानको फर्मुला जाने तर मानवताको फर्मुला जाने यो भन्नुहुन्छ हामी मानवता खोजिरहेका छौँ उहाँहरूले भन्नुहुन्छ तर त्यो पाउन सकेनौँ अहिलेको शिक्षाले यो दिएन के यो सत्य हो हो बिल्कुल जस्तो अभिभावकले त्यो गुनासो गर्नु स्वाभाविक हो अब त्यही अभिभावक जसले मानवता सिकेनन् भनेर गुनासो गर्नुहुन्छ उहाँले आफैले आफैलाई एउटा प्रश्न सोध्नु पऱ्यो कि हामीले बच्चालाई मानवता सिकाउने प्रयास गऱ्यौँ जस्तो उदाहरणको लागि धेरै जसो अभिभावकले बच्चा जब स्कुलबाट फर्केर आउँछ हामी के सोच्छौँ इक्जाममा कति अङ्क ल्यायो आज कति पढ्यो भनेर सोच्छौँ तर कुनै अभिभावकले बाबु तिमीले आज कतिजनालाई मद्दत गर्यो भनेर सोच्छौँ कतिजनाको मुहारमा हाँसो ल्यायो भनेर सोच्छौँ कतिजनाको आँखाको आँसु पुस्यो भनेर सोच्छौँ सोध्दैनौँ हामीले बच्चालाई कति मानवतातिर ढल्किन सहयोग गरेका छौँ त नि त्यो मूल प्रश्न हो जस्तो लाग्छ अभिभावकको आशा के रह्यो बच्चाले गुड मार्क्स ल्याओस् हाई मार्क्स ल्याओस् फलानुलाई जितोस् हामी जित्न सिकायौँ कम्पिटिसन गर्न सिकायौँ तर कोअपरेसन गर्न हेल्प गर्न अलि सिकाएनौँ कि मानिलिउँ यति बेला तपाईँको आफ्नै एउटा बच्चा जन्मनु भयो सँगसँगै अब त्यो बच्चालाई सफल बनाउनको लागि त्यो बच्चामा तपाईँले कस्तो सोच भर्नुहुन्छ तपाईँको अभिभावकत्व तपाईँले कसरी निभाउनुहुन्छ कस्तो विद्यालय छनौट गर्नुहुन्छ एउटा यो योजना एउटा यो सपना सुनौ न यहाँको यसो अब जस्तो अहिले नै मैले पुरै योजना त बनाइसकेको छैन म के गर्छु बच्चालाई मेरो स्टाइलले भन्नुभन्दा पनि उसको रुचिअनुसार उसको खुबीअनुसार तपाईँको बिस्तारै तपाईँको हुन्छ नि पहिल्यै एउटा म्याप बनाएर पहिल्यै एउटा नक्सा बनाएर हिँड्नुभन्दा पनि अब समय परिस्थितिअनुसार धेरै कुराहरू बदलिँदै जान्छन् समय परिस्थितिअनुसार चाहिँ रोड म्याप बनाउँदै बनाउँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ न कि फिक्स्ड आफ्नो जस्तो मानौँ म इन्जिनियर बन्न सकिनँ र बच्चालाई म इन्जिनियर बनाऊ अथवा म डक्टर बन्न सकिनँ त्यही भएर म बच्चालाई डक्टर बनाउँ यो भन्नुभन्दा पनि मैले बच्चा के खुबी लिएर जन्मेको छ बच्चाको रुचि के छ त्यो अनुसार चाहिँ इन्भाइरोमेन्ट दिँदै जानुपर्छ जस्तो लाग्छ र मैले मेरै केसमा पनि म त्यो गर्छु समयअनुसारको रोड म्याप बनाउने भन्ने कुरा गरिरहँदा हरेक विद्यार्थीलाई के भनिन्छ एउटा टार्गेट पोइन्ट बनाऊ त्यसैका लागि फलोअप गर निरन्तर त्यसैका लागि लाग यो भनिरहेको हुन्छु तर हामीले फेरि यहाँनिर के भन्यो समयअनुसारको रोड म्याप बनाऊ बिल्कुल यो कतै सोचमा फेरि अलिकति तालमेल खान्छ र जस्तो उदाहरणको लागि सल्लाहमा एउटा कुरा बताऊँ जस्तो कि हामी जब बच्चा थियौँ हामीलाई कसैले सोध्थ्यो के बन्छौँ भविष्यमा हामी पाइलट बन्छु भन्थ्यौँ अथवा डक्टर बन्छु भन्थ्यौँ तर बिस्तारै बिस्तारै पछि हामी अलि जब बुझ्दै बुझ्दै गयौँ हामीले त्यसलाई बदल्यौँ त अर्थात् हामी के गर्नु भन्यो भने हामी इम्याच्योर छँदा हामी अपरिपक्व छँदाखेरि जुन ड्रिम सेट गर्छौँ त्यसैको लागि नै भाग्नुपर्छ भन्ने छैन यदि पछि तपाईँ हुर्किँदै गएपछि यदि तपाईँले आफ्नो ट्यालेन्ट चिन्नुभयो आफू कुन क्षेत्रमा बेस्ट छु भन्ने चिन्नुभयो भने त्यसलाई त्यो क्षेत्रमा लाग्यो भने तपाईँ बेस्ट पढ्न सक्नुहुन्छ नि त्यो हिसाबले मैले के भनेको भने समय परिस्थिति अनुसार के गर्नुपर्छ आफ्नो तपाईँको रोड म्याप पनि बदल्दै यो बालबालिकाको सन्दर्भमा प्रयोग हुने लाइन भयो त्यसैले बालबालिकाको धेरै सपनाहरू पुरा नहुँदै टुट्छन् पनि भनिन्छ नि हो यदि यसो यदि आफ्नो खुबी र क्षमताले नभ्याउने सपना सेट गर्नुभन्दा त्यो टुटेकै राम्रो किनभने मान्छेको रुचि जस्तो एउटा ठुलो सपना चाहिँ सँगाले तर त्यो क्षेत्रतिर जाने उसको इच्छा इरादा अथवा खुबी नै छैन भने त त्यतातिर जानु त त्यो भनौँ न रङ महत्त्वाकाङ्क्षा भयो नि त गलत महत्त्वाकाङ्क्षा भयो नि त तर तारा सर तपाईँ त एउटा अभियानै लिएर हिँड्नु भएको छ साँच्चै यो समाजलाई सकारात्मक बनाउँछु यो समाजमा धेरै व्यक्तिको सोच बदल्छु भनेर हिँड्नु भएको छ परिणाम कस्तो महसुस गर्नुहुन्छ परिणाम अब म अभियानै भन्नुभन्दा पनि मैले अब जुन जुन ठाउँमा काम गरेको छु जुन जुन ठाउँमा मैले आफ्नो अब तपाईँको स्पिच अथवा आफ्नो प्रोग्राम दिएको छु त्यहाँबाट धेरै राम्रो फिडब्याक अब धेरै जस्तो तपाईँको अभिभावकहरू विद्यार्थीहरू टिचरहरूले होइन यो कार्यक्रमले हाम्रो जीवनमा साँच्चै बदलाव ल्यायो भनेको हुनाले मलाई पनि के विश्वास भयो भने होइन सकिँदो रहेछ मान्छेको जिन्दगीमा बदलाव मैले पनि केही गरेको रहेछ अथवा हामीले पनि केही गर्न सकेन अथवा सकारात्मक कुराले समाजमा परिवर्तन ल्याउन सक्दो रहेछ आखिर
मान्छेहरु भन्छन् बोलेर के हुन्छ ए बाबा यो दुनियामा बोलेरै सुरुमा आफ्नो योजना त बोलेरै बताउनु पर्यो आखिर मान्छेलाई शब्दले त हो चेन्ज गर्ने शब्दमा शक्ति त हुन्छ त बोल्नु त पर्छ नबोले सम्म आखिर मान्छेले कसरी थाहा पाउँछ नि तपाई के सोच्दै हुनुहुन्छ तपाईको भिजन के छ तपाईको प्लान के छ बोल्नु त पर्यो यो शिक्षक विद्यार्थी अभिभावकलाई यो सोचमै परिवर्तन ल्याउने कुरा गरिरहेका छौ विशेष गरेर यो कार्यक्रम अहिलेको समय किन आवश्यक देखिन्छ यस्तो अहिले अलिकति अब टेक्नोलोजीको जमाना नेट इन्टरनेटको ऊ छ अब जस्तो विकाससँगै के हुन्छ कहिलेकाहीँ विकृतिहरू पनि आइरहेका हुन्छन् र विशेष गरेर अहिले के छ नेपालमा अब सूचना प्रविधिको एकदमै ऱ्यापिडली विकास भइरहेको छ र यो स्थितिमा यो विकाससँगै धेरै नकारात्मक कुराहरू पनि सँगै आएका छन् र त्यो स्थितिमा अहिलेका जो बच्चाहरू जो एडोलिसेन्स पिरियडका यानि कि किशोर अवस्थाका बच्चाहरू छन् त्यो उमेरै पनि एकदमै तपाईँको नयाँ नयाँ खोज गर्न रुचाउने नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने उमेर र त्यो उमेरमा यदि बच्चाहरूलाई राइट गाइडेन्स भएन भने राइट रोड म्याप देखाउन अथवा राइट भिजन देखाउन सकेन भने बच्चाहरू बिग्रिने चान्सेस धेरै भएको हुनाले हामीले हाम्रो कार्यक्रम मार्फत अभिभावकलाई घरमा कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने टिचरलाई कसरी क्लासमा इन्ट्रेस्टिङ तरिकाले पढाउने र बच्चाहरूलाई पनि जीवनमा आफ्नो गोल गन्तव्य र आफ्नो ट्यालेन्ट आफ्नो रुचिलाई कसरी पहिचान गर्ने त्यो बारेमा चाहिँ हामी हाम्रो कार्यक्रम मार्फत बताउँछौँ अहिले यो हाम्रो कार्यक्रम जुन अहिले तपाईँ बुटवलमा हुनुहुन्छ सम्भवतः यस क्षेत्रका विभिन्न विद्यालयमा पनि यो कार्यक्रम चलिरहेको छ होला र अन्य कुन कुन क्षेत्रमा भइरहेको छ यो कुन सिलसिलामा तपाईँ बुटवल झर्नुभयो अहिले त म विशेष गरेर कलेज र स्कुलको कार्यक्रमको लागि म विशेष गरेर कलेज लेभलका विद्यार्थीहरू जसको जाँच आइरहेको छ इक्जाम आइरहेको छ उनीहरूले आफ्नो इक्जाममा कसरी बेस्ट गर्ने र इक्जाम पछाडि उनीहरूले आफ्नो करियरलाई कसरी राइट वेमा चाहिँ अगाडि बढाउने सो विषयमा विद्यार्थीहरूको लागि प्रशिक्षणको लागि आएको थिएँ र सँगसँगै विद्यार्थीलाई मात्रै जस्तो एउटा विद्यार्थी सफल हुनको लागि त्रिकोणात्मक तपाईँको चाहिँ पिलरहरू स्ट्रङ हुन जरुरी छ जस्तो विद्यार्थी स्वयं त्यस्तै गरेर अभिभावक र टिचर त्यही भएर सँगसँगै हामीले अभिभावकलाई पनि तालिमहरू सञ्चालन गऱ्यौँ र टिचर अब छिट्टै हामी गर्दैछौँ जो शिक्षक विद्यार्थी अभिभावक तिनै पक्षलाई बलियो बनाउनको लागि तपाईँ एक्लो लाग्दै हुनुहुन्छ एक्लो भन्दा पनि अब हामी एउटा अभियानमा छौँ अब यसमा अब तपाईँहरू जस्तो युवाहरू जोडिनु पर्यो र हाम्रो दर्शकवृन्दहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ जसलाई साँच्चै केही गर्न सकिन्छ जस्तो लाग्छ उहाँहरूलाई म आग्रह पनि गर्छु कतिपयले गरिराख्नु भएको पनि छ मैले भन्नुहुन्छ तपाईँ एक्लै लाग्नु भएको छ तर एक्लै लागे पनि ती सोचहरू अहिले बनाइसक्नु भयो कि सबैको साथको एउटा महसुस छ सबैको साथ फेरि अगाडि बढिरहनु भएको छ तर विशेष गरेर हामी यो कुरा पनि जोडौँ तपाईँ यहाँसम्म आउनको लागि म यस्तो गर्छु म यसरी अगाडि बढ्छु भन्नको लागि ताराजी तपाईँलाई यो सोच कसरी आयो सबैभन्दा पहिला त हिजो तपाईँको पनि बाल सपना यो थिएन होला यो मैले धेरै इन्टरभ्यूहरूमा यो कुरा बताएको त छु यद्यपि हजुरलाई पनि दर्शकवृन्दहरूलाई बताउँ जस्तो कि जब म 11 क्लासमा पढ्थेँ म काठमाडौँको क्यापिटल हिल नाम गरेको कलेजमा पढेको त्यो कलेजमा पढ्दा तपाईँको कलेजले एउटा कार्यक्रम गरेको थियो डक्टर विशाल गुवाले जो 2059 सालको एसएलसी बोर्ड फर्स्ट उहाँलाई चाहिँ आफ्नो अनुभव सेयर गर्नको लागि कलेजले हाम्रो तपाईँको कलेजले हाम्रो क्लासमा बोलायो उहाँले कसरी पढ्नुहुन्थ्यो स्टुडेन्ट लाइफमा कसरी जीवनमा उहाँ डक्टर मेडिकल डक्टर उहाँ कसरी डक्टरमा नाम निकाल्नुभयो स्कलरसिपमा भनेर उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभएको थियो त्यो बेला मेरो जीवनमा एकदमै तपाईँको निराशाको अनुभूति भएको क्लासमा पनि म एकदम कमजोर विद्यार्थी थिएँ जब उहाँले आफ्ना ती शब्दहरूले मोटिभेट गर्नुभयो साँच्चै कि ममा एकदम चेन्ज आयो र त्यसपछि दिएको इक्जाममा मैले एकदमै राम्रो गरेँ र पछि मैले पनि मेडिकल इन्ट्रान्समा नाम निकालेँ त्यसपछि मलाई के रियलाइज भयो भने होइन वास्तवमा त्यही कार्यक्रमबाटै मेरो जिन्दगीमा त्यति धेरै बदलाव आयो भने होइन म जस्तै त्यस्ता मान्छेहरू हुनसक्छन् जसलाई मोटिभेसनको जरुरत छ जसलाई इन्सपिरेसनको जरुरत छ जसलाई तिमी गर्न सक्छौ यु क्यान डु इट भनेर तपाईँको चाहिँ त्यस्ता शब्द शक्तिको आवश्यकता छ जस्तो रियलाइज भएर मैले जब मेरो नाम निस्क्यो एमबिबिएसमा त्यसपछि मैले कतिपय कलेजहरूमा गएर यस्तो खालका स्पिचहरू दिएँ र त्यसबाट कैयौँ विद्यार्थीले के पनि सर तपाईँको स्पिचबाट म चेन्ज भएँ र त्यसले मलाई केही होइन सबैमा त बदलाव नल्याउला तर कोही यस्ता मान्छेहरू हुन्छन् यस्ता भोकले तपाईँको चाहिँ तडपिएकाहरू हुन्छन् जो प्यासले तडपिएकाहरू हुन्छन् उनीहरूलाई त बदल्न सकिन्छ भनेर म लागेको यसरी अभियानमा लाग्नु भएको छ साँच्चै नै हामीले अभियान ल्यौँ तपाईँले यसरी धेरैको सोचमै परिवर्तन ल्याउनु हामीले यसलाई अभियानको रूपमा महसुस गरेका छौँ र यो यात्रा निरन्तर आवश्यक पनि छ यो समाजलाई सकारात्मक बनाउनु छ र अब के छ भावी योजना भावी योजना अब जस्तो मैले युट्युब च्यानल पनि चलाउँछु र अब सबै विद्यालयहरूमा जान हामी पोसिबल पनि हुँदैन म एक्लै पोसिबल हुँदैन म के चाहन्छु भने आम जो युवाहरू जसलाई साँच्चैकै जसले आफ्नो
जसले आफ्नो जीवनमा केही गरेका छन् र अरूलाई पनि तपाईको इन्स्पायर गर्न चाहन्छन् अरूलाई मद्दत गर्न चाहन्छन् त्यस्ता युवाहरूलाई म तपाईको यो अभियानमा जुट्न उहाँहरूले पनि आफ्नो स्तरबाट आफ्नो स्थानले जति सक्नुहुन्छ त्यो अगाडि बढ्न म आग्रह गर्छु र मैले युट्युब च्यानलबाट पनि मैले जस्तो सबै ठाउँमा म जान सक्दिन त्यही भएर युट्युब च्यानलको मार्फतबाट मैले धेरै स्पीचहरू त्यहाँ अपलोड गरेको छु र यसरी यो परिवर्तन सुरुवात भएको छ र योजना भनेको पनि त्यही हो यसरी नै अगाडि बढ्ने हो अहिले नै फिक्स योजना यो छ भन्नुभन्दा पनि बिस्तारै बिस्तारै म सोचिरहेको छु अझै यसलाई अझ वर्ल्ड वाइड बनाउनुको लागि अब इङ्ग्लिसमा पनि मैले तपाईँको युट्युब च्यानल रन गर्ने कि भन्ने बारेमा पनि सोचेको छु पक्कै पनि ताराजी तपाईँले जुन एउटा असल मार्गमा यो अगाडि बढिरहनु भएको छ यहाँको यो कार्यको पनि हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ कार्यक्रम सफल गन्तव्यमा रहेर र सँगसँगै यो विशेष दौडधुप रहिरहँदा यहाँका विशेष विचारहरू हाम्रा आदरणीय दर्शक महानुभावलाई पनि यति बेला प्रस्तुत गर्ने अवसर मिल्यो यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुरले पनि हामीलाई बोलाउनु भयो र सम्पूर्ण टेलिभिजन युनिट र हाम्रो गणेशजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एकजना विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका थियौँ जसले एउटा साँच्चै नै शिक्षक विद्यार्थी अभिभावकमा एउटा असल सोच सिर्जना गर्ने र उहाँहरूलाई विद्यार्थीलाई पढ्नको लागि प्रेरित गर्ने कसरी पढ्ने र कसरी सफलतालाई पछ्याउने कसरी सफल केन्द्रित हुने भन्दै विभिन्न विद्यालय विभिन्न कलेजहरूमा यति बेला सिकाउँदै हिँड्नु भएको छ आफ्नो एउटा फरक सोच धेरैमा बाँड्दै हिँड्नु भएको छ धेरैलाई परिवर्तन ल्याउन सफल हुनुभएको छ ती त्यस्ता व्यक्ति हुनुहुन्थ्यो तारा प्रसाद गिरी डाक्टर तारा प्रसाद गिरी उहाँलाई हामी ताराजी भनेर पनि चिन्छौँ पक्कै पनि उहाँका विशेष कार्यक्रमहरूमा हामी अझै पनि आगामी दिनमा यहाँहरूसँग यसरी नै जोड्ने प्रयास गर्नेछौँ आजको लागि कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार